नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा धेरै सस्तो हाइवे तस सटरहरू जुन भाडामा छ त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ हाइवे तस सटरहरू खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म डिटेल्स, लोकेसन, प्राइस, फोन नम्बर भिडियोमा देखाएर भनिदिनेछु। कुनै पनि प्रयोजनको लागि तपाईँले यो सटरहरू युज गर्न सक्नुहुन्छ। होटलको लागि, फर्निचर सोरुमको लागि, भेहिकल सोरुमको लागि, बाइक सोरुमको लागि, ग्यारेजको लागि, सहकारी संस्थाहरूको लागि, अफिसको लागि, हार्डवेयर पसलको लागि, फ्लो किराना सपको अथवा होलसेल डिलर, कुनै पनि प्रयोजनको लागि तपाईँले यो सटरहरू युज गर्न सक्नुहुन्छ। धेरै राम्रो ठाउँमा छ, हाइवे टच छ र धेरै सस्तो छ। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो देखेको महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग, बाइकहरू पुरापट्टि गइरहेको छ, काकरभित्रपट्टि। हेर्नुहोस् र यता देख्नुभयो, घरै हो, नयाँ घर हो यो। सबै तरको फ्ल्याट सबै भाडामा छ, जम्मा चारवटा रुम छन्। हेर्नुहोस् तपाईँले ठुलो होलसेल डिलरहरू, भेहिकल सोरुम, बाइक सोरुम, भेहिकल पार्ट्स सप, किराना पसल, तपाईँले कुनै पनि प्रयोजनको लागि यो जग्गा, यो घर युज गर्न सक्नुहुन्छ। हेर्नुहोस् चारवटा रुमको फ्लो स्पेस छ, तपाईँले पार्टिसन गरेर युज गर्न पनि सक्नुहुन्छ। हेर्नुहोस् राम्रो ठाउँमा छ यो, हाइवे तस घर हो। यता एउटा रुम पनि छ, तपाईँ यो पसल गरेर यहाँ बस्न पनि सक्नुहुन्छ अथवा तपाईँलाई यहाँ रेस्ट गर्ने ठाउँ पनि बनाउन सक्नुहुन्छ। देख्नुभयो नयाँ घर हो र एउटा बाहिर, यो बाहिर निस्किने गेट, यहाँ स्पेस पनि छ सिडीको मुनि पनि, र यता बाथरुम छ, यो भाडा लिनेको लागि मात्रै हो यो बाथरुम, पर्सनल बाथरुम छ। ठुलो स्पेस छ, चारवटा कोठाको छ, तपाईँले सबै लिन सक्नुहुन्छ र एउटा दुईवटा रुम चाहिँदा पनि तपाईँले लिन सक्नुहुन्छ। तर घर धनीले यो सबै लिनेलाई धेरै सस्तोमा दिनुभएको छ। हेर्नुहोस् ठाउँ राम्रो छ, तपाईँले होटल, रेस्टुरेन्ट, हार्डवेयर या पार्ट्स, भेहिकल पार्ट्स सप, सहकारी संस्थाको अफिसहरू या ब्याङ्क पनि तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। यो चोकको नजिकै छ, ठडिया चोकको नजिकै छ र महेन्द्र राजमार्गमा तच घर छ, धेरै राम्रो ठाउँमा छ। र तपाईँले कुनै पनि बिजनेसको लागि तपाईँले यो घर, यो सटरहरू भाडामा लिन सक्नुहुन्छ। यो तल फ्ल्याट तपाईँको सामानहरूको डिस्प्ले गर्नको लागि अगाडि धेरै ठाउँ छ। हेर्नुहोस् धेरै राम्रो ठाउँमा छ यो महेन्द्र राजमार्ग, इटरीबाट 5 किलोमिटर पूर्व, गच्छियाबाट 1 किलोमिटर, ठडिया चोकको नजिकै छ, यहाँ ड्राइभिङ सेन्टर पनि नजिकै छ। यहाँबाट गोठगाउँ 1 किलोमिटरमा छ, सलकपुर 2 किलोमिटर र विराट चोक 5 किलोमिटरमा छ। यो घर मोरङ सुन्दर हराइचा ठडिया चोक महेन्द्र राजमार्गमा पर्छ। यो घरको ग्राउन्ड फ्लोरको सबै रुम, 5 रुम भाडामा छ। सबै 5 रुमलाई टोटल 15,000 रुपियाँ रेन्ट मन्थली राख्नुभएको छ। यदि तपाईँलाई यो लोकेसन मन पर्यो, तपाईँको बिजनेसको लागि सुइटेबल छ भने 9852083355 कल गरेर, गार्डनलाई भेटेर, सबै कुराहरू बुझेर, एग्रिमेन्ट गरेर लिन सक्नुहुन्छ। थ्याङ्क यू, बाई, ह्याभ ए गुड डे, सी यु इन नेक्स्ट भिडियो।